हेलो एभ्रिवान, वेलकम टु आवर युट्युब च्यानल फिजिक्स संसार। आज चाहिँ हामी क्लास 11 को हिट एन्ड थर्मोडायनामिक्स च्याप्टर सुरु गर्न गइरहेका छौँ। हिट एन्ड थर्मोडायनामिक्सको फर्स्ट च्याप्टर थर्मोमेट्री आज चाहिँ सुरु गर्ने च्याप्टर हो है। यसबाट क्लास 11 मा क्वेसन सोध्न सक्छ, बोर्ड एक्जाममा प्लस इन्ट्रान्स एक्जाममा त सोधि नै हाल्ने भयो है। अब सुरु गरौँ थर्मोमेट्री च्याप्टर है। थर्मोमेट्री भनेको के हो भन्दाखेरि सुरुमा मेजरमेन्ट अफ के हो भन्दाखेरि टेम्परेचर। अब टेम्परेचरको मेजरमेन्ट भन्ने बित्तिकै अब हाम्रो के आउने भयो भन्दाखेरि स्केल्सको कुरा आउने भयो। स्केल्स पनि जान्नु पर्यो हो। त्यो सँगसँगै है अब त्यो कुरा मैले एकछिन पछाडि गर्छु। अहिले चाहिँ केमा छौँ, हिट एन्ड टेम्परेचर। हिट भनेको के हो भन्दाखेरि सेन्सेसन अफ वार्मथ। यो पहिले पढिरहेको कुरा भयो, त्यही भएर मैले धेरै यसलाई चाहिँ इलाबोरेट गरेन। सेन्सेसन अफ वार्मथ भनेको हिट हो, जसको एसआई युनिट के हुन्छ, एसआई युनिट चाहिँ के हुन्छ, जुल हुन्छ है। एसआई युनिट जुल हुन्छ। त्यसै गरी टेम्परेचर भनेको के हो, टेम्परेचर भनेको के हो भन्दाखेरि यसलाई मैले अर्को मार्करले लेखेँ, डिग्री अफ हटनेस अर कोल्डनेस अफ बडी हो। अब यहाँ चाहिँ यसको एसआई युनिट के छ भन्दाखेरि केल्भिन छ। के छ भन्दा केल्भिनै छ, ठिक छ। अब हामी जाउँ थर्मल इक्विलिब्रियम। मैले यसलाई चाहिँ धेरै इलाबोरेट गरिनँ। थर्मल इक्विलिब्रियम भनेको के हो भन्दाखेरि सजिलै बुझ्दाखेरि के हुन्छ भन्दाखेरि दुईटैको टेम्परेचर चाहिँ सेम भएको अथवा हिट ट्रान्सफर के भएको, जिरो भएको। सपोज एउटा इक्जाम्पल हेरौँ। कुनै एउटा यहाँ चाहिँ कुनै एउटा वाटर छ। वाटर भनेको चाहिँ 50 डिग्री सीमा छ हेर्ने। वाटर चाहिँ 50 डिग्री सीमा छ। अनि अर्को चाहिँ कति छ भन्दाखेरि 80 डिग्री सीमा छ। वाटर कति छ, एउटामा चाहिँ 50 डिग्री सी छ, अर्कोमा चाहिँ 80 डिग्री सी छ है। अब यिनीहरू बिच दुईटालाई के गरियो भन्दाखेरि दुईटालाई यतिकै छोडियो भने के हुन्छ, एउटा भ्याकुममा छोडियो भने के हुन्छ, भ्याकुम अथवा यतिकै छोड्दाखेरि के हुन्छ भन्दा सराउन्डिङ यिनीहरू चाहिँ 50 र 80 डिग्री छ भने अब हिट चाहिँ के हुन्छ भन्दा ट्रान्सफर हुन्छ। हिट ट्रान्सफर हुन्छ केबाट भन्दा हट बडी टु कोल्ड बडी हो। हट बडी टु कोल्ड बडी। अनि यिनीहरू यस्तो स्टेटमा आउँछ एक टाइममा, जस्तै यो ट्रान्सफर हुँदा हुँदा एक टाइममा यस्तो स्टेटमा आउँछ कि जहाँ हिट ट्रान्सफर भनेको के हुन्छ, जिरो हुन्छ। अथवा यसो पनि भन्न सकियो, यो 60 डिग्री छ अनि यो पनि केमा गयो, 60 डिग्रीमा पुग्यो हिट ट्रान्सफर भएर भने यस्तो केसलाई जहाँ हिट ट्रान्सफर इक्वल्स टु जिरो छ, हिट ट्रान्सफर भनेको कति छ, हिट ट्रान्सफर भनेको जिरो छ भने यस्तो केसलाई के भन्छ भन्दाखेरि हामीले थर्मल इक्विलिब्रियम भनिन्छ है। यस्तो कन्डिसनलाई थर्मल इक्विलिब्रियम भनिन्छ। अब यसैसँग रिलेटेड एउटा ल छ, जेरोथ ल। यसैसँग रिलेटेड एउटा के जेरोथ ल छ। कुनै एउटा यस्तो फिगर छ हेरौँ। यहाँ चाहिँ एउटा के, यहाँ चाहिँ टेम्परेचर के गर्न सक्दैन भन्दाखेरि एबाट सीमा चाहिँ ए र सी भनेको करेक्ट छैनन् है। अब यहाँ चाहिँ जेरोथ लले के भन्छ भन्दाखेरि इफ ए र बी दुईटा हेर्ने, ए र बी यदि ए र बी चाहिँ थर्मल इक्विलिब्रियममा छन् अथवा यसको र यसको टेम्परेचर सेम छ, देयर इज नो हिट ट्रान्सफर, देन ए एन्ड सी अल्सो इज इन थर्मल इक्विलिब्रियम भन्छ। भन्नुको मतलब ए र बी चाहिँ थर्मल इक्विलिब्रियममा छन् भने बी र सी पनि केमा हुन्छ भन्दा थर्मल इक्विलिब्रियममा हुन्छ भनेर चाहिँ यो जेरोथ ल चाहिँ छ है। जेरोथ लको कुरा यति हो। यदि ए र बी चाहिँ थर्मल इक्विलिब्रियममा छन् भने बी र सी पनि के हुन्छन्, थर्मल इक्विलिब्रियममा हुन्छ भन्ने छ। अब चाहिँ हामी जाम स्केल्सको कुरा गरौँ। स्केल्सको कुरा चाहिँ यहाँ चाहिँ इम्पोर्टेन्ट छ न्युमेरिकल्ली, अरू त गाह्रो भइहाल्दैन। अब स्केल्सको कुरा गरौँ। स्केल्सको कुरा हामीले चाहिँ नर्मली 3 टाइप्सको चाहिँ के पढ्छौँ भन्दा स्केल पढ्छौँ। एउटा चाहिँ के छ
अप्पर फिक्स पोइन्ट लेखौँ UPPER अथवा अप्पर फिक्स पोइन्ट अनि यहाँ चाहिँ के लेखौँ भन्दाखेरि लोअर फिक्स्ड पोइन्ट है अप्पर फिक्स पोइन्ट लोअर फिक्स पोइन्ट अब सुरुमा आयो हाम्रो के सेल्सियस सेल्सियसको अप्पर फिक्स पोइन्ट कति हो सेल्सियसको अप्पर फिक्स पोइन्ट भनेको हाम्रो 100 डिग्री हो ठीक छ लोअर फिक्स पोइन्ट कति हो यसलाई अझै नजिक लेखौँ लोअर फिक्स्ड पोइन्ट लोअर फिक्स पोइन्ट हेरौँ लोअर फिक्स पोइन्ट कति हो 0 डिग्री हो ठीक छ त्यसै गरी फरेनहाइटको हेरौँ फरेनहाइटको कति हो अप्पर फिक्स पोइन्ट भनेको 212 हो लोअर फिक्स पोइन्ट कति हुन्छ त भन्दाखेरि 32 डिग्री ठीक छ त्यसै गरी केल्भिन हेरौँ केल्भिनको अप्पर फिक्स पोइन्ट कति हुन्छ भन्दाखेरि 373.15 हुन्छ भने लोअर फिक्स पोइन्ट कति हुन्छ 273.15 हुन्छ है अब धेरै जस्तो बुकमा 273 मात्र लेख्छ तर खासमा चाहिँ 273.15 केल्भिन हो एब्सोल्युट जिरो पनि भन्छ यसलाई एब्सोल्युट जिरो टेम्परेचर भनेर यो पनि भन्छ अब चाहिँ हामीले अब युज गर्दा न्युमेरिकली त हामीले चाहिँ 273 नै राख्छ किनभने न्युमेरिकल इजी गराउनको लागि है अब चाहिँ हाम्रो चाहिँ अब यिनीहरू तीनटालाई युज गरेर हामीले जुनसुकै टेम्परेचरमा पनि के गर्न सकिन्छ जुनसुकै स्केलमा पनि के गर्न सकिन्छ भन्दाखेरि कन्भर्ट गर्न सकिन्छ क्वेसन एउटा छ के छ भन्दाखेरि अब क्वेसन गर्नुभन्दा पहिला अब केही कुरा गरौँ है त एउटा फर्मुला लेखौँ के छ भन्दाखेरि अब यहाँबाट हेर्ने फर्मुला चाहिँ के हुन आउँछ भन्दा C माइनस लोअर फिक्स पोइन्ट डिवाइड बाई के डिवाइड बाई अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट इज इक्वल्स टु F माइनस लोअर फिक्स पोइन्ट डिवाइड बाई अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट हुन्छ इक्वल्स टु केल्भिनको लागि केल्भिन माइनस लोअर फिक्स पोइन्ट डिवाइड बाई अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट हुन्छ हेर्ने यो रिलेसन जानेपछि हामीले जुनसुकै टेम्परेचर स्केललाई पनि केमालाई कन्भर्ट गर्न सकिन्छ भन्दा जुनसुकै टेम्परेचर स्केलमा नि के गर्न सकिन्छ कन्भर्ट गर्न सकिन्छ सेल्सियस दिएको छ भने फरेनहाइटमा केल्भिन दिएको छ भने फरेनहाइट सेल्सियस दुईटैमा के गर्न सक्यो कन्भर्ट गर्न सक्यो अब C माइनस लोअर फिक्स पोइन्ट कति छ 0 डिवाइड बाई अप्पर फिक्स पोइन्ट 100 माइनस लोअर फिक्स पोइन्ट भनेको 0 इक्वल्स टु F भनेको 200 के अरे F माइनस लोअर फिक्स पोइन्ट कति छ 32 डिवाइड बाई अप्पर फिक्स पोइन्ट 212 माइनस कति भन्दाखेरि 32 इक्वल्स टु केल्भिन माइनस 273 मात्र राखेँ मैले अहिले है अनि 373 माइनस 273 है न्युमेरिकलमा चाहिँ यसरी चाहिँ युज गर्ने होइन अनि खासमा चाहिँ टेम्परेचर चाहिँ त्यस्तो हुन्छ ठिक छ यसरी चाहिँ के गर्न सकिन्छ भन्दा एउटा रिलेसन बनाउन सकिन्छ अब क्वेसन छ यस्तो लेखौँ न 10 डिग्री C इज EQUI इक्विभ्यालेन्ट टु भनेको छ 10 डिग्री C इज इक्विभ्यालेन्ट टु भनेको छ 10 डिग्री C चाहिँ कतिसँग इक्वल हुन्छ भनेको छ है यो चाहिँ केमा निकाल्नु पर्यो डिग्री फरेनहाइटमा इक्विभ्यालेन्ट टु द डिग्री F इक्वल्स टु अब यो निकाल्नु पर्यो अब 10 डिग्री C लाई चाहिँ केमा लैजानु परेको छ भन्दा फरेनहाइटमा लैजानु परेको छ भने यहाँ हेर्नु त के आउँछ C माइनस 100 यहाँबाट C माइनस 0 भनेको 0 भयो डिवाइड बाई 10 डिग्री C दिएको छ भने 10 डिग्री C माइनस लोअर फिक्स पोइन्ट डिवाइड बाई 100 माइनस 0 भनेको 100 इक्वल्स टु F निकाल्ने हो माइनस 32 डिवाइड बाई कति हुनुभयो भन्दाखेरि यहाँ चाहिँ 180 आउँछ 212 माइनस 32 भनेको 180 हुन्छ यहाँबाट कति आउँछ भन्दाखेरि 10 डिवाइड बाई 100 इक्वल्स टु कति F माइनस 32 डिवाइड बाई कति हुन्छ 180 डिग्री 1 एउटा 0 एउटा 0 एउटा 0 एउटा 0 भनेको F कति आयो त भन्दाखेरि 32 यस्तो आयो
एफ इक्वल्स टु कति आउँछ भन्दाखेरि 18 प्लस 32 द्याट मिन्स 50 डिग्री फरेनहाइट। ल यस्तो आयो, ठिक छ। यसरी चाहिँ के गर्छौँ भन्दाखेरि हामीले यसरी चाहिँ टेम्परेचरलाई यता र उता, जस्तै सेल्सियस दिएको छ भने फरेनहाइटमा निकाल्न सकियो, अथवा फरेनहाइट दिएको छ भने केल्भिनमा निकाल्न सकियो। यो चाहिँ केही कुरो पऱ्यो। अब नेक्स्ट क्वेसन छ एउटा यस्तो क्वेसन छ, मैले स्केल चाहिँ मेटिदिएँ, अहिले स्केल चाहिँ मेटिदिएँ। एउटा क्वेसन छ, यो उमा सोधेको क्वेसन क्वेसन हो। एट वाट टेम्परेचर degree C and degree F is coincide। कति डिग्री टेम्परेचरमा चाहिँ सेल्सियस स्केल पनि फरेनहाइट स्केल पनि के हुन्छ बराबर हुन्छ। एउटा छ 40 डिग्री, बीमा छ -40 डिग्री, सीमा छ 30 डिग्री, डीमा छ -20 डिग्री। यो चाहिँ निकाल्नु पर्यो कति डिग्रीमा चाहिँ डिग्री सी र डिग्री एफ चाहिँ के हुन्छ कोइन्साइड हुन्छ भनेको छ। यस्तो छ क्वेसन। अब यसलाई सोल्युसन कसरी गर्ने भन्दाखेरि हेर्ने, अब कोइन्साइड हुन्छ भनेको सी र एफ त के हो नि, यो बराबर हो नि, सपोज एक्स है। कोइन्साइड हुन्छ भनेको कति टेम्परेचरमा चाहिँ यिनीहरूको टेम्परेचर चाहिँ के हुन्छ बराबर हुन्छ अथवा जुड्न जान्छ भनेको होइन, त्यो भएर यो लेख्न पाइयो। अब यहाँबाट हेरौँ टेम्परेचर र फरेनहाइट, सेल्सियस र फरेनहाइटको रिलेसन हेरौँ। एफ सी बाई कति 100 इक्वल्स टु एफ माइनस 32 डिभाइड बाई 180 हो, हामीले पढेको हो। सी भनेको नि एक्स छ, अनि त्यसपछि यो एफ भनेको नि कति छ एक्स छ, 32 डिभाइड बाई 180 डिग्री हो। एउटा जिरो क्यान्सिल, अनि एक्स इक्वल्स टु कति 10x माइनस 32 320, अनि यहाँबाट कति आउँछ भन्दाखेरि 9x इक्वल्स टु माइनस 9x इक्वल्स टु माइनस 320 हुन्छ, माइनस 320। यहाँ 18x है, 18x भयो भने त यो त 18x, यो यता आउँदा कति हुने भयो भन्दाखेरि 8x हुने भयो। x इक्वल्स टु माइनस 40 भन्नु मतलब -40 डिग्रीमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि सेल्सियस स्केल र केल्भिन स्केल के हुँदो रहेछ कोइन्साइड हुँदो रहेछ है। ठिक छ। अझ अर्को क्वेसन हेरौँ। अर्को क्वेसन एमसीक्यू हुने 96 डिग्री पोइन्ट 98.6 डिग्री फरेनहाइट इज इक्विभ्यालेन्ट to A 36 डिग्री, B 37 डिग्री C है। अनि त्यसपछि सीमा चाहिँ 38 डिग्री C, डीमा चाहिँ के छ भन्दाखेरि 40 डिग्री C। यस्तो छ। 98.6 फरेनहाइट इज इक्विभ्यालेन्ट टु भनेको छ। यो चाहिँ के गर्नु पर्यो कन्भर्ट गर्नु पर्यो। ठिक छ। अब म अर्को कुरा गर्न गएँ। ठिक छ। यहाँसम्म अब केही भएन। अब सेल्सियस स्केल चाहिँ डबल भयो भने फरेनहाइटमा के इम्प्याक्ट पर्छ है। जस्तो एउटा चाहिँ के छ भन्दाखेरि क्वेसन हैन, यो आफै सल्भ गर्ने। एउटा के छ भन्दाखेरि सेल्सियस स्केल CELCIUS सेल्सियस स्केल इज डबल देन द के हाइट स्केल देन फाइन्ड द डिग्री। यस्तो ल यस्तो क्वेसन छ है। अब यहाँ चाहिँ के भन्यो भन्दाखेरि सेल्सियस स्केल इज डबल देन द फरेनहाइट स्केल। फरेनहाइट भन्दा त त्यस्तो हुनु मिलेन, हाफ भनौँ न हो। अब फरेनहाइट स्केल कति छ अरे, फरेनहाइट स्केल भनेको एक्स छ भने सेल्सियस स्केल कति छ अरे x/2 छ अरे हो। फरेनहाइट स्केल एक्स छ भने सेल्सियस स्केल कति छ x/2 छ भने अब डिग्री सी चाहिँ फाइन्ड आउट गर भनेको छ, x/2 चाहिँ फाइन्ड आउट गर भनेको छ भने
यहाँ त रिलेसन के हो c/100 इक्वल्स टु f बाई यो 180 डिग्री लेख्न पाइयो। ठिक छ, यस्तै खालको क्वेसन सोध्छ, अरू खासै यहाँ गाह्रो क्वेसन सोध्दैन। c भनेको x/2 डिभाइड बाई 100 इक्वल्स टु f भनेको के छ x डिभाइड बाई 180 डिग्री। तर यहाँ चाहिँ x के भयो, क्यान्सल आउट भयो। अब x क्यान्सल आउट भयो। ए होइन, f - 32 छ नि त, यहाँ पनि कति x - 32 है। अब यहाँबाट हेरौँ त, एउटा जिरो क्यान्सल हो, एउटा जिरो क्यान्सल, x बाई कति भयो 20 इक्वल्स टु कति x - 32 डिभाइड बाई 18 हो। अब क्रस मल्टिप्लाई गरौँ, क्रस मल्टिप्लाई गर्दा 18x इक्वल्स टु 20x माइनस 32 2 जा 640 640। यहाँ कति आयो भन्दाखेरि हाम्रो आउँछ -2x इक्वल्स टु -640। अब यो र यो काट्दाखेरि x इक्वल्स टु 320 डिग्री फरेनहाइट। x को भ्यालु चाहिँ कति आयो 320 डिग्री फरेनहाइट आयो। अब हामीलाई त एन्सर केमा सोधेको छ भन्दाखेरि डिग्री सीमा सोधेको छ। डिग्री सीमा सोधेको छ भने के गर्न पाइयो भन्दाखेरि c इक्वल्स टु x भनेको के हो, x भनेको 320 हो भने 320 को आधा कति हुन्छ 160 डिग्री c। यसरी चाहिँ निकाल्न सकिन्छ। यस्तै खाले क्वेसन सोध्छ। अब यहाँ चाहिँ म जानुपर्ने कुरो एकदम इम्पोर्टेन्ट कुरा छ, यो चाहिँ अब यो चाहिँ अलिकति ध्यान दिने, फल्टी थर्मोमिटर। मिटर फल्टी थर्मोमिटर। थर्मोमिटरले के भएन भन्दाखेरि जस्तो थर्मोमिटरको क्यालिब्रेसन भनेको रङ छ। जस्तो कि एउटा डिग्री सी वाला थर्मोमिटर छ जुन चाहिँ 0 डिग्रीदेखि 100 डिग्रीसम्म हुनुपर्ने हो है। 0 डिग्रीदेखि कतिसम्म 100 डिग्री सीसम्म हुनुपर्ने हो। तर रङ क्यालिब्रेसनको कारणले गर्दाखेरि यसको लोअर टेम्परेचर -2 डिग्री छ, अनि त्यसपछि 100 डिग्री सी चाहिँ के कतिमा छ भन्दाखेरि 98 डिग्री सीमा छ भने हेर्ने यसको रिडिङ यसको के भन्दाखेरि लोअर लिमिट भनेको -2 डिग्री सी, अनि त्यसपछि अप्पर लिमिट भनेको छ भन्दाखेरि 98 डिग्री सी। यो चाहिँ रङ क्यालिब्रेसनमा छ है, रङ क्यालिब्रेसनमा छ भन्नुको मतलब बिग्रेको छ। अब यति बेला चाहिँ राइट हामीले के खोज्नु पर्यो, राइट भ्यालु कति हो भनेर चाहिँ खोज्नु पर्यो। यो चाहिँ छ, यसमा चाहिँ हामी फल्टी थर्मोमिटरमा। अब फाइन्ड आउट गर्ने कसरी भन्दाखेरि हेर्ने, मैले यहाँ चाहिँ डिग्री सीको चाहिँ के लिए एउटा टेम्परेचर लिएँ, यसको युएफपी लोअर फिक्स पोइन्ट र अनि त्यसपछि अप्पर फिक्स पोइन्ट र लोअर फिक्स पोइन्ट हेरौँ, अनि त्यसपछि यहाँ चाहिँ फल्टीको हेरौँ, यहाँ चाहिँ डिग्री सीको यहाँ चाहिँ फल्टीको हेरौँ हो। यसको चाहिँ अप्पर फिक्स पोइन्ट कति छ भन्दाखेरि 100 डिग्री सी छ, लोअर फिक्स पोइन्ट कति छ 0 डिग्री सी छ। त्यसै गरी फल्टी थर्मोमिटरको लागि यही क्वेसनलाई हेरौँ, मैले यही क्वेसनबाट चाहिँ बुझाइदिन्छु। फल्टी थर्मोमिटरको अब यसको लोअर लिमिट कति छ भन्दाखेरि लोअर लिमिट भनेको -2 छ, अनि अप्पर लिमिट भनेको छ 98 डिग्री सी छ। ल यस्तो छ भने अब यो रङ क्यालिब्रेसनको कारणले हो। अब चाहिँ हामीलाई यहाँ चाहिँ हेर्ने क्वेसनले के भन्छ भन्दाखेरि यदि हेर्ने इफ फल्टी थर्मोमिटर FAULTY फल्टी थर्मोमिटर shows the reading के देखायो भन्दाखेरि यहाँदेखि यहाँसम्म 20 डिग्री सी देखायो। हेर्ने, if faulty thermometer shows the reading 20 degree C, then find the correct temperature. क्वेसन चाहिँ यस्तो सोध्छ है। फल्टी थर्मोमिटर चाहिँ रङ क्यालिब्रेसनमा थियो। त्यो थर्मोमिटरले चाहिँ के 98, त्यसको चाहिँ अप्पर फिक्स पोइन्ट भनेको 98 डिग्री सी छ, अनि त्यसको लोअर फिक्स पोइन्ट भनेको छ -2 डिग्री सी छ भने अब त्यो थर्मोमिटरले कति फल्टी थर्मोमिटरले कति डिग्री देखायो भन्दा 20 डिग्री सी देखायो भने अब चाहिँ हामीले यो राइट चाहिँ निकाल्न पर्यो। हेर्ने, अब कसरी निकाल्ने, राइट कति हुन्छ त भन्दा यो यदि एक्चुअल चाहिँ यतिमा मेजर गरे भए कति हुन्थ्यो भन्ने कुरा मात्रै हो। यति बेला कुन फर्मुला युज गर्ने भन्दाखेरि C - 0 बाई 100 माइनस कति 0, किन भन्दाखेरि
यो सेल्सियस स्केलको के हुन्छ सी माइनस एलएफपी डिभाइड बाई युएफपी माइनस एलएफपी गरेको थियो इक्वल्स टु अब यहाँ रिडिङवाला कति छ हेर्ने फल्टी थर्मोमिटरको रिडिङ कति छ फल्टी थर्मोमिटरको रिडिङ कति छ माइनस के भन्दाखेरि लोअर लिमिट लोअर फिक्स पोइन्ट डिभाइड बाई के डिभाइड बाई युएफपी माइनस एलएफपी हुन्छ। अब यहाँ निकाल्न सकिहाल्यो हो सी बाई 100 इक्वल्स टु रिडिङ कति आछ भन्दाखेरि 20 डिग्री माइनस लोअर फिक्स पोइन्ट कति छ भन्दा लोअर फिक्स पोइन्ट भनेको यसको -2 हो डिभाइड बाई अप्पर फिक्स पोइन्ट कति अप्पर फिक्स पोइन्ट भनेको 98 माइनस यहाँ कति आयो लोअर फिक्स पोइन्ट भनेको -2 छ। अब यसो गर्दाखेरि और सी डिभाइड बाई 100 इक्वल्स टु यहाँ कति हुनुभयो त भन्दाखेरि 22 डिभाइड बाई यहाँ कति आयो 100 क्यान्सल भयो देयरफोर सी इक्वल्स टु कति 22 भने एक्चुअली 20 देखाए पनि यो थर्मोमिटरले 20 देखाए पनि हो फल्टी थर्मोमिटरले 20 देखाए पनि एक्चुअल टेम्परेचर त खासमा कति रहेछ त भन्दा त्यसको 22 डिग्री रहेछ। यसरी चाहिँ हामी के गर्छौँ फल्टी थर्मोमिटरको प्रब्लम गर्छौँ। अब हामीसँग एउटा अर्को पनि प्रब्लम छ हेर्ने यो फल्टी थर्मोमिटरको लागि अर्को प्रब्लम छ के छ भन्दाखेरि हेर्ने है त अर्को प्रब्लम छ मसँग अ स्टिम पोइन्ट क्वेसन कता लेखौँ भन्दाखेरि क्वेसन यहाँ अ स्टिम पोइन्ट एन्ड आइस पोइन्ट अफ mercury thermometer are marked कति मार्क गर्यो भन्दाखेरि 80 डिग्री एन्ड 20 डिग्री 80 डिग्री र 20 डिग्री के गर्यो मार्क गर्यो। द टेम्परेचर इन सेल्सियस scale when this thermometer read A भनेको 32 डिग्री सी छ B भनेको 25 डिग्री सी छ C भनेको 20 डिग्री D भनेको छ भन्दाखेरि 16 डिग्री सी छ। क्वेसन चाहिँ यस्तो छ हेर्ने क्वेसन चाहिँ के गर्ने क्वेसन आउने बित्तिकै के गर्ने भिडियो पज गर्ने अनि त्यसपछि के गर्ने सल्भ गर्न ट्राई गर्ने है त। अब इन्ट्रान्समा सोधेको क्वेसन हो हेर्ने अ स्टिम पोइन्ट एन्ड आइस पोइन्ट अफ मर्करी थर्मोमिटर आर मार्क एज कति 80 डिग्री एन्ड 20 डिग्री। अब स्टिम पोइन्ट भनेको कति देखायो अरे 80 डिग्री अनि आइस पोइन्ट कति देखायो भन्दाखेरि 20 डिग्री त्यो भनेको अप्पर फिक्स पोइन्ट र लोअर फिक्स पोइन्ट भयो ठिक छ। अनि त्यसपछि द टेम्परेचर इन सेल्सियस स्केल व्हेन दिस थर्मोमिटर रिड कति भन्दाखेरि 32 डिग्री है व्हेन दिस थर्मोमिटर रिड कति रिड गरेको छ भन्दाखेरि 32 डिग्री इज भनेको 32 डिग्री इज भनेको 32 डिग्री चाहिँ के गरेको छ रिड गरेको छ है यो हेर्ने रिड 32 डिग्री चाहिँ के गरेको छ रिड गरेको छ भने यसको भ्यालु चाहिँ कति होला भन्ने निकाल्नु पर्यो हो। यसको लागि के गर्ने यहाँ जे गरेको छ त्यही गर्ने भन्दाखेरि सी बाई कति सी बाई 100 माइनस के गर्ने भन्दाखेरि रिडिङ इक्वल्स टु रिडिङ माइनस लोअर फिक्स पोइन्ट कति छ भन्दाखेरि 20 डिभाइड बाई अब अप्पर फिक्स पोइन्ट कति छ 80 माइनस 20 द्याट मिन्स अब कति आउँछ भन्दाखेरि सी बाई 100 इक्वल्स टु कति भन्दाखेरि यहाँ गरौँ न सी बाई 100 इक्वल्स टु कति आर माइनस 20 डिभाइड बाई यहाँ कति हुन्छ 60 हुन्छ एउटा सी इसको 6 अनि 60 रिडिङ कति आछ हाम्रो रिडिङ भनेको हाम्रो कति छ भन्दाखेरि 32 रिड गर्दाखेरि भनेको छ 32 माइनस 20 60 इक्वल्स टु कति हुन्छ भन्दाखेरि 12 अनि सी इक्वल्स टु कति आउँछ 2 डिग्री। यसरी चाहिँ के गर्छौँ भन्दा 2 डिग्री आयो तर 2 डिग्री कहाँ आयो भन्दा यहाँ आयो 0 छ है
यहाँबाट 0 छ भने यहाँ 120 आउँछ, यहाँ चाहिँ 20 डिग्री आउँछ है। यहाँ चाहिँ कति हुन्छ भन्दाखेरि 32 320 -20 यसरी हुन्छ। ठिक छ, यो 10 को त यतापट्टि ल्याउँछ। यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीले फल्टी थर्मोमिटरको प्रब्लमहरू सल्भ गर्छौँ। फल्टी थर्मोमिटर चाहिँ इन्ट्रान्समा सोध्ने खाले क्वेसन हो, अथवा यसमा चाहिँ अर्को पनि के छ क्वेसन सोध्न मिल्छ भन्दाखेरि एकदम हाई टेम्परेचर मेजर गर्नको लागि हामीले पाइरोमिटर युज गर्छौँ है। पाइरोमिटर चाहिँ युज गर्छौँ। पाइरोमिटर भनेको एउटा डिभाइस हो जसले चाहिँ के गर्छ, हाई टेम्परेचर मेजर गर्छ। अनि हामीले सनहरूमा पनि के युज गर्छौँ, सनहरूको टेम्परेचर मेजर गर्न पनि के गर्छौँ भन्दाखेरि पाइरोमिटर युज गर्छौँ। ओके, आजलाई यति। यो भिडियोको एकदम यो जर्नल कुरा मात्रै छ यसमा, त्यही भएर यो त्यस्तो गाह्रो छैन। अब स्किलहरू सम्झियो हुन्छ, यो हामीले सानो क्लासमा पनि पढेको, तर फल्टी थर्मोमिटर भनेको अलिकति नयाँ कुरो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति पढ्नु पऱ्यो। अब आजलाई चाहिँ यति गर्छौँ। नेक्स्ट क्लासमा चाहिँ अब हामी के पढ्छौँ भन्दाखेरि थर्मल एक्सपेन्सन पढ्छौँ। थर्मल एक्सपेन्सनमा पनि के गर्छौँ भन्दाखेरि एकदम क्लियरली कन्सेप्ट लिएर चाहिँ पढ्छौँ। आजलाई यति। ओके, गुड बाई एभ्रिवान।